कान्तिपुर मीडिया ग्रुप का अध्यक्ष तथा प्रबंध निदेशक कैलाश सिरोहियाले, राष्ट्रीय स्वतंत्र पार्टी का अध्यक्ष रवि लामिछानेले केही दिन अगाडि पत्रकार सम्मेलन गरी समग्र नेपाली संचार जगत र संचारकर्मी विरुद्ध विश्वमन गर्ने शैलीमा जताभावी निराधार लाञ्छनाहरू लगाएको भन्दै खेद प्रकट गरेका थिए। त्यसको विरोधमा विज्ञप्ति जारी गर्दै सिरोहियाले लामिछानेले सम्मानित सर्वोच्च अदालतले नागरिकता मुद्दामा आफूलाई दोषी ठहर गर्दै पदमुक्त गरेकोमा वा त्यसपश्चात गैर सांसदका रूपमा पुनः गृहमन्त्री बन्न नपाएकोमा या नपाएको झोक बोकेको होला पनि भनेका छन्। सिरोहियाले प्रश्न पनि गरेका छन् कि रवि लामिछानेले पनि दोहोरो नागरिकता, दोहोरो पासपोर्ट र दोहोरो राष्ट्रियतालाई लिएर आफूमाथि उठेको या उठेका तमाम प्रश्नहरूको साँचो जवाब दिन सक्नुहुन्छ त? यो दोहोरो संवाद वाद विवादमा आज हामी कुरा गर्नेछौँ कैलाश सिरोहियाको। आउनुहोस् भिडियोमा प्रवेश गरौँ। कान्तिपुर दैनिकलाई नेपालमा सबैभन्दा धेरै पढिने पत्रिका मानिन्छ। कान्तिपुर दैनिकका प्रकाशक कैलाश सिरोहिया हुन्। फेब्रुअरी 20, 1993 स्थापित कान्तिपुर आज नेपालको सर्वाधिक लोकप्रिय दैनिक पत्रिकाको रूपमा स्थापित छ। कैलाश सिरोहिया कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष हुन्। कान्तिपुर पब्लिकेसन्स, रेडियो कान्तिपुर, कान्तिपुर टेलिभिजन नेटवर्क, कान्तिपुर डिजिटल कर्प र कान्तिपुर फाउन्डेसनको छातामा रहेको नेपालको अग्रणीय मिडिया समूह हो। नेपालमा प्रजातन्त्रको पुनर्स्थापनापछि सन् 1993 स्थापना भएको यो कम्पनीले 1000 बढी जनशक्तिलाई रोजगारी र सशक्तिकरण गर्दै आफ्ना श्रोताहरूलाई प्रवर्ध र मनोरञ्जन प्रदान गर्दै उभिएको छ। कैलाश सिरोहिया कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष हुन्। कान्तिपुर पब्लिकेसन्स, रेडियो कान्तिपुर टेलिभिजन नेटवर्क, कान्तिपुर डिजिटल कप र कान्तिपुर फाउन्डेसनको छातामा रहेको नेपालको अग्रणीय मिडिया समूह हो। नेपालमा प्रजातन्त्रको पुनर्स्थापनापछि सन् 1993 स्थापना भएको यो कम्पनीले 1000 बढी जनशक्तिलाई रोजगारी वा सशक्तिकरण गर्दै आफ्ना श्रोताहरूलाई प्रब्र मनोरञ्जन प्रदान गर्दै उभिएको छ। कान्तिपुर नेपालको काठमाडौँ, विराटनगर, नेपालगञ्ज र भरतपुरबाट एकैसाथ प्रकाशित हुने नेपाली भाषाको दैनिक पत्रिका हो। यो श्याम गोयनद्वारा स्थापित भएको थियो। कान्तिपुरका प्रकाशकका अनुसार यो पत्रिकाको सर्कुलेसन दैनिक 4,53,000 भन्दा बढी वा माथि रहेको छ। कैलाश सिरोहिया दैनिकका प्रकाशक मिडिया मालिक हुन्। कैलाश सिरोहियाकी श्रीमती स्वस्तिका सिरोहिया सोही कान्तिपुर पब्लिकेसन्सकी निर्देशक पनि हुन्। कैलाशको सही जन्म मिति र उनको जन्मस्थलको बारेमा कतै आधिकारिक रूपमा विवरण भेटिँदैन। केही वेबसाइटहरूको अनुसार उनको जन्म जनवरीमा भएको थियो, यहाँसम्म कि उनको स्कुल र कलेजको विवरण पनि खुल्न सकेको छैन। हालै उनी एउटा विवादमा परेका छन् जसमा उनले हालै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई आफूमाथि लागेको आरोप प्रमाणित गर्न चुनौतीसम्म दिएका छन्। मिडिया सोसाइटीका पूर्व अध्यक्ष हुन् वा समेत रहिसकेका कान्तिपुर मिडियाका या मिडिया ग्रुपका कैलाश सिरोहियाका छोरा मध्ये एउटा छोरा सम्भव स्वर सिरोहिया, जो अहिले मोभर्स एन्ड सिकर्स यानि कि एमएनएस टावरलाई सञ्चालन गर्दैछन्, त्यो ललितपुरमा रहेको छ। बिजनेस टाइकुन कैलाश सिरोहिया महँगा गाडीहरूका शौकिन हुन्। मिडियाकर्मी आनन्द नेपालको च्यानल अनुसार कैलाश 3 करोड़ बढी मूल्य पर्ने मर्सिडिज गाडी चढ्ने गर्छन्। यसबाहेक उनीसँग 2 करोड़ बढी पर्ने हमर गाडी रहेको छ र लगभग 1 करोड़ बढी मूल्य पर्ने रेन्ज रोभर गाडी पनि उनीसँग रहेको छ। उनी बेला बेला विवादमा पनि तानिने गर्छन्। केही समय अगाडि 2 ठूला मिडिया हाउस टाइकुन, जसमध्ये एक कान्तिपुरका मालिक कैलाश सिरोहिया र अर्का था संचारका मालिक अजय सुमार्गी बीच रहेको विवादले बजार तातिएको थियो। त्यति बेला अजय सुमार्गीले प्रशासनमा ज्यानको खतरा रहेको भन्दै कैलाश विरुद्ध दिएको उजुरीले प्रष्ट पारेको थियो। मलाई पहिलो पोस्टको एउटा स्तम्भ पनि यहाँनिर सेयर गर्न मन लाग्यो। 2049 सुरु भएको कान्तिपुरमा कुनै समय कैलाशले सम्पादकीय स्वतन्त्रता र प्रकाशकीय अधिकार बीचको सम्बन्ध रङ र मासुको जस्तो भएको वकालत गर्दै आएका थिए या गर्दै आएका छन्।
2058 साल जेठ 19 गते राजदरबार हत्याकाण्ड भएपछि कान्तिपुरमा छापिएको लेखको प्रभावलाई उनलाई उदाहरणको रूपमा प्रस्तुत पनि गर्यो। तर राजदरबार हत्याकाण्डपछि डाक्टर बाबुराम भट्टराईले कान्तिपुरमा एउटा लेख लेखेका थिए। सम्पादक युवराज घिमिरे र प्रकाशक कैलाश सिरोहिया र कम्पनीका निर्देशक विनोद राज गेवालीलाई त्यस एउटा लेखको कारणले गर्दा प्रहरीले पक्राउ पर्यो। गृहमन्त्रीको फोन आयो, दुई लाइनको माफी लेख्नुहोस् र जानुहोस्। उनले जवाब दिएछन्, माफी माग्ने काम हुँदैन, पुलिसले समातेको हो, पुलिसले छोडे घर जान्छौ नत्र यहीँ बस्छौ। उनी आज पनि भन्ने गर्छन्, मैले त्यो गल्ती गरेको भए त्यो बेलाको सम्पादकहरूको नैतिकता कहाँ पुग्थ्यो होला। उनले प्रश्न गरे, एकजनालाई सियो घोज्दा अर्कालाई दुख्छ, पत्रकार र प्रकाशक एउटै टुङ्गाका सहयात्री भएको एउटा भनाइ त्यही हो। यस्ता पत्रकार हुन् कैलाश सिरोहिया, तर बेला बेला उनी विवादमा किन मुछिन्छन्, यो प्रश्नको जवाब कसैसँग छैन। कैलाश सिरोहियाले आफू पनि श्रमजीवी भएको भन्दै आफूहरूबाट हुने कमी कमजोरीका बारेमा आलोचनात्मक सल्लाह दिन आग्रह पनि गर्छन्। विश्वास लाग्ला नलाग्ला, र उनी पनि कान्तिपुर पब्लिकेसनको श्रमजीवी हुन्। उनी पनि तलबै खान्छन्, उनका बालबच्चा पालन वा पढाउन तलब पनि खानुपर्छ। यसरी उनी श्रमजीवी त भए नै, तर अब यो विवादको गन्तव्य के होला, कहाँ पुग्ला, अझ हेर्न बाँकी छ। उनले सोधेका प्रश्न रवि लामेछानेलाई के जवाब दिन्छन् रवि लामेछानेले, र यो विवाद कहाँ पुग्छ कसैलाई पनि अन्दाज छैन। किनभने एउटालाई घोचे अर्कोलाई दुख्छ भने जस्तै सञ्चारकर्मीहरू अहिले एकजुट भएर रवि लामेछानेको विरुद्धमा छन्। यस्तो अवस्थामा के हुन्छ आउने समयले नै बताउनेछ।